बिचतिर ऱ्याङ्क आएको धेरै जसो भाइ बहिनीहरूको कन्फ्युजन के हुन्छ त भन्दाखेरि पुल्चोक कलेज सबैभन्दा बढी हाइप भएको कलेज हो. अब त्यहाँ चाहिँ मैले फुल फीमा आफूले चाहेको इन्जिनियरिङ पढ्ने कि थापाथलीमा चाहिँ रेगुलरमा पढ्ने भन्ने बारे चाहिँ एकदमै धेरै कन्फ्युजन हुन्छ. सो यो कन्फ्युजनलाई चाहिँ तपाईँको प्रायोरिटी र इन्ट्रेस्ट अनुसार चाहिँ कता जाने भन्ने बारेमा डिस्कस गर्नेछौँ. सो लेट्स गेट स्टार्टेड. ओके, म चाहिँ यो जेनरल तरिकाले भन्दा पनि अलिकति स्पेसिफिक भएर भन्नेछु. अब पहिलो क्याटेगोरी चाहिँ कम्प्युटरको लागि कुराहरू. कम्प्युटरको अलिकति विशेष गरी मलाई चाहिँ अलिक भिन्न लाग्छ यो, किनकि कम्प्युटरको लागि चाहिँ पुल्चोकमा पढ्ने कि थापाथलीमा पढ्ने भन्ने कुराले अलिकति म्याटर गर्छ. अनि बाँकी चाहिँ सिभिल, मेकानिकल अनि अन्य इन्जिनियरिङहरूलाई चाहिँ त्यति धेरै फरक पर्दैन जस्तो मलाई लाग्छ. सो पहिलो केसमा कम्प्युटरको लागि अनि सेकेन्ड केसमा अन्य इन्जिनियरिङको लागि हामी डिस्कस गर्नेछौँ. ओके, तपाईँको ऱ्याङ्क चाहिँ 200 or 300 आएछ भने यो ऱ्याङ्कले चाहिँ पुरानो पास्ट हामीले चाहिँ रिजल्ट हेर्दाखेरि कट अफ ऱ्याङ्कभन्दा धेरै नै पछाडि छ यो रेगुलरको लागि. सो पुल्चोकमा कम्प्युटरमा रेगुलर पढ्नुको लागि एटलिस्ट 100 भित्र आउनु पर्यो. र अब तपाईँ चाहिँ तपाईँको ऱ्याङ्क 200 or 300 आयो र अब पुल्चोकमा फुल फीमा पढ्ने कि थापाथलीमा रेगुलरमा पढ्ने भन्ने बारे कन्फ्युजन हुन्छ भने मेरो रिकमेन्डेसन के हुनेछ भने यदि तपाईँको प्यारेन्ट्सले फुल फी चाहिँ म्यानेज गर्न सक्नुहुन्छ भने 4 र तपाईँ चाहिँ कम्प्युटरमा एकदमै धेरै इन्ट्रेस्ट छ भने तपाईँले पुल्चोकमा नै पढ्नुहोस्. अब यसको लागि म केही एक दुईवटा रिजन भन्नेछु. पुल्चोकमा कम्प्युटर पढ्नुको फाइदा चाहिँ सिलेबसको कुरा गर्दाखेरि, सिलेबसको कुरा यो भिडियोमा नगरौँ, सिलेबसभन्दा बाहिर आएर हामी कुरा गर्दाखेरि पुल्चोकको कम्प्युटर इन्जिनियरिङ स्टुडेन्ट भनेपछि बाहिरको कम्पनीहरूले चाहिँ 3rd year 4th year इन्टर्नसिपको लागि चाहिँ खोजिरहेको हुन्छ कि, विशेष गरी फ्रम पुल्चोक क्याम्पस. सो अब पुल्चोक क्याम्पसमा अर्को एउटा फाइदा चाहिँ कम्पिटेटिभ स्टुडेन्टहरू पनि हुन्छ. अनि त्यसपछि जब प्रोस्पेक्ट्सको आधारमा पनि पुल्चोक थापाथलीभन्दा पुल्चोकको स्टुडेन्टलाई अलिकति बढी प्रायोरिटी दिन्छ. अब म यो कुरा फेरि मैले सिलेबस र टिचिङको कस्तो छ त, टिचिङ क्वालिटी कस्तो छ भन्ने कुरालाई साइडमा राखेर करियर प्रोस्पेक्ट्समा चाहिँ बेस भएर म भनिरहेको छु. सो पुल्चोकमा कम्प्युटर पढ्नुभयो भने प्रिफरेन्स बाहिरको कम्पनीहरूले चाहिँ पुल्चोकलाई नै दिइरहेको हुन्छ फर्स्ट प्रायोरिटी, त्यसपछि चाहिँ थापाथलीको स्टुडेन्टलाई हुनसक्छ. सो यो कुराले चाहिँ तपाईँलाई म्याटर गर्छ र तपाईँको फ्यामिलीले फुल फीमा पनि पढाउन सक्छ भने तपाईँ केही नसोचेर पुल्चोकमा फुल फीमा कम्प्युटर पढ्नुहोस्. तर अब सेकेन्डमा चाहिँ, सेकेन्ड क्याटेगोरीको लागि यदि तपाईँलाई फुल फी फुल फी तिर्न अलिकति गाह्रो हुन्छ, तपाईँको फ्यामिली ब्याकग्राउन्ड अलिकति कमजोर छ र तपाईँ चाहिँ सेमेस्टरमा एटलिस्ट 30,000 to 35,000 बच्यो भने तपाईँलाई धेरै नै फाइदा हुनेछ भने त्यो कन्डिसनमा तपाईँ थापाथलीमा कम्प्युटर पढ्नुहोस्. किनकि थापाथलीमा कम्प्युटर पढे पनि, पुल्चोकमा पढे पनि आफूले स्किल, आफूले नलेज गेन गर्ने कुरा आफैमा भर पर्छ. अब बाँकी कुरा चाहिँ मार्केटमा स्ट्यान्ड आउट हुने भन्ने कुरा चाहिँ आफूले कम्पिट नै गर्ने हो. अब पुल्चोकमा जस्तो अलिकति सजिलो हुन्छ इन्टर्नसिपहरू पाउन, यताउति पाउन, तर इन्टर्नसिप पनि आफूले अप्रोच गर्यो भने लगभग आफूसित इन्ट्रेस्ट हुनु पऱ्यो प्लस अलिकति नलेज हुनु पऱ्यो, इन्टर्नसिप पाइ नै हाल्छ. सो यो कन्डिसनमा चाहिँ तपाईँलाई अलिकति फुल फीमा पढ्न, अलिक फ्यामिली ब्याकग्राउन्ड अलिकति विक छ भने तपाईँले केही नसोचेर थापाथलीमा रेगुलरमा पढ्दा त्यो नै बेस्ट हुनेछ. र अब अन्य इन्जिनियरिङको कुराहरू, सिभिल अथवा मेकानिकल, केमिकलको कुरा गर्दाखेरि अब यो डिपार्टमेन्ट चाहिँ हामीले कहाँ पढ्यौँ भन्ने कुराले त्यति धेरै फरक पार्दैन जस्तो मलाई लाग्छ. मैले अहिलेसम्म बुझेअनुसार मेरो सिभिलको साथीहरू, मेकानिकलको साथीहरूसँगको मेरो चाहिँ बुझाइले चाहिँ के भन्छ भन्दाखेरि हामीले सिभिल इन्जिनियरिङ कहाँ पढ्यौँ भन्ने कुराले पछि गएर हाम्रो करियरमा त्यति धेरै फरक पर्दैन होला. जस्तो कि कम्प्युटरमा इन्टर्नसिप भन्ने कुरा त एकदमै छिटो हुने कुरा हो नि त. सो विशेष गरी सिधै पुल्चोक क्याम्पस भनेर फोकस गर्छ, तर सिभिल इन्जिनियरिङ भनेको, मेकानिकल इन्जिनियरिङ भनेको अलिकति चाहिँ वाइडर फिल्ड हो भन्छु म. सो यो कुरालाई चाहिँ स्टुडेन्टले कहाँ पढ्यो भन्दा पनि स्टुडेन्टको ग्रेडसिटहरू भयो, त्यसपछि उसले गरेको प्रोजेक्टहरू के छ, त्यो कुराले हो कि एट द एन्डमा फरक पार्ने. सो यो केसमा चाहिँ पुल्चोकमा पढे पनि ठिक छ, थापाथलीमा रेगुलर पढे पनि ठिक छ. अब आयो चाहिँ पैसाको कुरा. सो अघि भने जस्तै तपाईँको चाहिँ यदि पैसाले एकदमै धेरै म्याटर गर्छ भने तपाईँ थापाथलीमा चाहिँ रेगुलरमा पढ्न सक्नुहुन्छ, अथवा अलिकति चाहिँ फुल फीमै भए पनि म पढ्छु भन्ने छ र पुल्चोकको चाहिँ एउटा कम्पिटेटिभ स्टुडेन्टहरूको माहौलमा बसेर पढ्न मन छ भने चाहिँ पुल्चोकमा फुल फीमा पढ्दा पनि हुन्छ. तर
कम्प्युटरको जस्तो त्यति धेरै फरक पर्दैन, यो पुल्चोकमा होस् अथवा थापाथलीमा होस् त्यति धेरै फरक पर्दैन। बाँकी डिसिजन चाहिँ भाइ बहिनीहरूकै होस्। ओके, यति नै थियो पुल्चोकमा फुल फीमा पढ्ने कि थापाथलीमा रेगुलरमा भन्ने कुरा। सो यदि तपाईँहरूलाई भिडियो मन पऱ्यो भने लाइक गर्न नबिर्सनु होला, सब्सक्राइब गर्न नबिर्सनु होला, अनि आफ्नो साथीहरूसँग भिडियो सेयर गर्न नबिर्सनु होला। थ्याङ्क यू, हेभ अ नाइस डे।